नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको सहायक स्तर त चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको एडभान्स सेट लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नु होला। साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनु होला। ल साथी लागौ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, पृथ्वीमा जमिनको कुल भूभागको कति प्रतिशत भूभाग खेतीका लागि प्रयोग गरिन्छ? अप्सन ए 11%, अप्सन बी 20%, अप्सन सी 30% र अप्सन डी 50%। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 11%। अब लागौ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, संसारमा सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन हो? अप्सन ए अंग्रेजी, अप्सन बी अरबी, अप्सन सी चाइनिज र अप्सन डी हिन्दी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प चाइनिज। अब लागौ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, मलेसियाको पुरानो नाम के हो? अप्सन ए मलाया, अप्सन बी सियम, अप्सन सी निपन, अप्सन डी अंगोरा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प मलाया। अब लागौ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, न्यून समशीतोष्ण मौसमी हावापानीमा गर्मीमा कति सेन्टिमिटर वर्षा हुन्छ? साथीहरु प्रश्न एकचोटी अझै सुन्नुहोला तपाईहरु। न्यून समशीतोष्ण मौसमी हावापानीमा गर्मीमा कति सेन्टिमिटर वर्षा हुन्छ? अप्सन ए 200 सेन्टिमिटर, अप्सन बी 125 सेन्टिमिटर, अप्सन सी 100 सेन्टिमिटर र अप्सन डी 40 सेन्टिमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 125 सेन्टिमिटर। अब लागौ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, गंगा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? अप्सन ए कोशी, अप्सन बी सेती गण्डकी, अप्सन सी काली गण्डकी र अप्सन डी महाकाली। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प काली गण्डकी। अब लागौ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, सत्यवती ताल कुन जिल्लामा रहेको छ? अप्सन ए रुकुम, अप्सन बी पाल्पा, अप्सन सी चितवन र अप्सन डी दोलखा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प पाल्पा। अब लागौ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, गोरखा नामक टोल विश्वको कुन देशमा पर्छ? अप्सन ए जापान, अप्सन बी अमेरिका, अप्सन सी फ्रान्स र अप्सन डी बेलायत। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प फ्रान्स। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ लिच्छवी कालमा कृषि उत्पादनमा लगाउने करलाई के भनिन्थ्यो? अप्सन ए भाकर, अप्सन बी भोकर, अप्सन सी कर र अप्सन डी मल्लकर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। साथै आजको मोडल क्वेसनमा तपाईँहरूले कति मिलाउनु भयो त्यो पनि कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प भाकर। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ पृथ्वीनारायण शाहले बुवाको प्रतिनिधित्वको रूपमा भक्तपुरको यात्रा कहिले गरे? अप्सन ए विक्रमसम्म 1790, अप्सन बी विक्रमसम्म 1797, अप्सन सी विक्रमसम्म 1800 र अप्सन डी विक्रमसम्म 1817। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प विक्रमसम्म 1797। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ गाउँ फरक राष्ट्रिय अभियान कहिले लागू भएको थियो? अप्सन ए विक्रमसम्म 2020, अप्सन बी विक्रमसम्म 2022, अप्सन सी विक्रमसम्म 2024 र अप्सन डी विक्रमसम्म 2026। यसको उत्तर एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प विक्रमसम्म 2024। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ पुराणहरू कतिवटा छन्? अप्सन ए 10वटा, अप्सन बी 8वटा, अप्सन सी 20वटा र अप्सन डी 18वटा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 18वटा। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ थकालीहरूको लहाफेवा चाड कति कति वर्षमा मनाउने गरिन्छ? अप्सन ए 10-10 वर्षमा, अप्सन बी 5-5 वर्षमा, अप्सन सी 6-6 वर्षमा र अप्सन डी 12-12 वर्षमा। यसको उत्तर तपाईँहरू एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 12-12 वर्षमा। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ बारपेली भाषा परिवारलाई कति भाषामा विभाजन गरिएको छ? अप्सन ए 3, अप्सन बी 2, अप्सन सी 4 र अप्सन डी 8। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 2। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुनका लागि कति जनसङ्ख्या हुनुपर्ने प्रावधान छ? अप्सन ए 3 लाख, अप्सन बी 5 लाख, अप्सन सी 4 लाख र अप्सन डी 6 लाख। यसको उत्तर तपाईँहरू एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 5 लाख। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ नेपालको संविधान 2072ले संशोधित भनी उल्लेख गरिएका विषय कति छन्? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4 र अप्सन डी 5। यसको उत्तर तपाईँहरू एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 4। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ पृथ्वीको सतहबाट कति किलोमिटर
देखि माथिसम्मको वायुमण्डलको तहलाई ओजन तह भनिन्छ। अप्सन ए 16 देखि 25 किलोमिटर, अप्सन बी 25 देखि 40 किलोमिटर, अप्सन सी 25 देखि 50 किलोमिटर र अप्सन डी 40 देखि 60 किलोमिटर। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 25 देखि 40 किलोमिटर। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ भ्यागुते रोग र लहरे खोकी विरुद्ध दिने भ्याक्सिन कुन हो? अप्सन ए बीसीजी, अप्सन बी डीपीटी, अप्सन सी टीटी र अप्सन डी क्लोरा भ्याक्सिन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प डीपीटी। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ विश्व मुटु दिवस कहिले मनाइन्छ? अप्सन ए सेप्टेम्बर 29, अप्सन बी नोभेम्बर 10, अप्सन सी अक्टोबर 10 र अप्सन डी मार्च 29। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प सेप्टेम्बर 29। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ नेपालमा डेङ्गु रोग पहिलोपल्ट कहिले देखिएको हो? अप्सन ए सन् 2003, अप्सन बी सन् 2004, अप्सन डी सन् 2005 र अप्सन डी सन् 2006। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प सन् 2006। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ कति डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ? अप्सन ए 1 डिग्री सेल्सियस, अप्सन बी 4 डिग्री सेल्सियस, अप्सन सी 6 डिग्री सेल्सियस र अप्सन डी 10 डिग्री सेल्सियस। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 4 डिग्री सेल्सियस। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ चार्ल्स डार्विनले जीव तथा प्रकृतिको अध्ययनका लागि कति वर्ष समुद्रिक यात्रामा बिताएका थिए? अप्सन ए 6 वर्ष, अप्सन बी 8 वर्ष, अप्सन सी 10 वर्ष र अप्सन डी 20 वर्ष। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 6 वर्ष। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ युएनओको बजेटको हिस्सा बेहोर्ने राष्ट्रको न्यूनतम कति हिस्सा बेहोर्नु पर्ने व्यवस्था छ? अप्सन ए 0.001%, अप्सन बी 0.007%, अप्सन सी 0.0001% र अप्सन डी 0.1%। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 0.001%। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिऔं शिखर सम्मेलनमा भएको हो? अप्सन ए पहिलो, अप्सन बी छैटौं, अप्सन सी दोस्रो र अप्सन डी 8औं। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प दोस्रो। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ लिखित संविधान नभएको सार्क राष्ट्र कुन हो? अप्सन ए श्रीलङ्का, अप्सन बी भुटान, अप्सन सी मालदिभ्स र अप्सन डी बङ्गलादेश। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प भुटान। अब लगाऊ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ चीनले समुद्रबाट पहिलो पटक रकेट परीक्षण कहिले गरेको हो? अप्सन ए सन् 2019 जुन 1, अप्सन बी सन् 2019 जुन 10, अप्सन सी सन् 2019 मे 1 र अप्सन डी सन् 2019 मे 10। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प सन् 2019 मे 1। अब लगाऊ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ नेपालमा कहिले एसपिसी टेलिकसको स्थापना भएको हो? अप्सन ए विक्रमसम्म 2020, अप्सन बी विक्रमसम्म 2028, अप्सन सी विक्रमसम्म 2030 र अप्सन डी विक्रमसम्म 2038। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प विक्रमसम्म 2038। अब लगाऊ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ 204 विभागलाई कहिले 204 विकास बोर्डमा रूपान्तरण गरियो? अप्सन ए विक्रमसम्म 2015, अप्सन बी विक्रमसम्म 2016, अप्सन सी विक्रमसम्म 2025 र अप्सन डी विक्रमसम्म 2026। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प विक्रमसम्म 2026। अब लगाऊ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ आयतनको आधारभूत एकाइ कुन हो? अप्सन ए मिटर, अप्सन बी किलोमिटर, अप्सन सी घन मिटर र अप्सन डी किलोग्राम। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प घन मिटर। अब लगाऊ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ 1 घन मिटर बराबर कति घन सेन्टिमिटर हुन्छ? अप्सन ए 1000 घन सेन्टिमिटर, अप्सन बी 10,000 घन सेन्टिमिटर, अप्सन सी 1 लाख घन सेन्टिमिटर र अप्सन डी 10 लाख घन सेन्टिमिटर। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 10 लाख घन सेन्टिमिटर। अब लगाऊ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ नेपालमा सीएसएम प्रिपेड सेवाको सुरुवात कहिले भएको हो? अप्सन ए विक्रमसम्म 2050, अप्सन बी विक्रमसम्म 2054, अप्सन सी विक्रमसम्म 2059 र अप्सन डी विक्रमसम्म 2060। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प विक्रमसम्म 2059। अब लगाऊ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ अनुक्रम पूरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ अनुक्रम हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प जे। अब लगाऊ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ बौद्ध स्तूप त्रिपिटक सिक स्तूप वाट। साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प गुरु ग्रन्थ। अब लगाऊ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए औलो, अप्सन बी टिबी, अप्सन सी क्यान्सर र अप्सन डी एड्स। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प क्यान्सर, किनभने यहाँ अरू चाहिँ सबै सरुवा रोग हो साथीहरू, तर क्यान्सर चाहिँ होइन। अब लगाऊ साथीहरू प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, पेनलाई कोड भाषामा ओडिएम लेखिन्छ भने बुकलाई के लेख्नु पर्ला? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ, यलदेखि के 50 मिटर दक्षिण पश्चिम दिशामा छ? यदि यलदेखि यम 50 मिटर दक्षिण पूर्व दिशामा छ भने यमदेखि के कुन दिशामा छ? साथीहरू तपाईहरू प्रश्न एकचोटि अझै सुन्नुहोला। यलदेखि के 50 मिटर दक्षिण पश्चिम दिशामा छ? यदि यलदेखि यम 50 मिटर दक्षिण पूर्व दिशामा छ भने यमदेखि के कुन दिशामा छ? अप्सन ए पूर्व, अप्सन बी पश्चिम, अप्सन सी दक्षिण पश्चिम र अप्सन डी उत्तर पश्चिम। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प पश्चिम। अब लगाऊ साथीहरू प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ, एउटा घडी 37 दिनमा 1 मिनट 14 सेकेन्ड ढिलो हुन्छ भने 1 दिनमा कति समय ढिलो होला? अप्सन ए 2 सेकेन्ड, अप्सन बी 3 सेकेन्ड, अप्सन सी 4 सेकेन्ड र अप्सन डी 5 सेकेन्ड। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 2 सेकेन्ड। अब लगाऊ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, श्रेणी क्रम पूरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ श्रेणी हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 65। अब लगाऊ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, सुरुको दुई सङ्ख्याहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ सङ्ख्या पनि र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 19। अब लगाऊ साथीहरू प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ, तल दिएको श्रेणीमा एउटा गलत सङ्ख्या छ, उक्त गलत सङ्ख्या कुन हो? साथीहरू तपाईहरू यहाँ श्रेणी हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 38। अब लगाऊ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, यदि सिओएमईलाई कोड भाषामा 3, 15, 13, 5 लेखिन्छ भने जिओलाई के लेख्नु पर्ला? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, तलको प्रश्नमा छोडिएको अङ्क पत्ता लगाउनुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 9। अब लगाऊ साथीहरू प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, 4, 44, 488 भए जस्तै तलको कुन मिल्छ? तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला।
र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प, किनभने साथीहरू यहाँ 4 लाई 11 ले गुणा गर्दा 44 हुन्छ, फेरि चाहिँ 44 लाई 11 ले गुणा गर्दा 484 हुन्छ। त्यसै गरी यहाँ अप्सन डी मा रहेको छ 7 लाई 11 ले गुणन गरेर 77 बनाएको छ, त्यसै गरी फेरि 77 लाई 11 ले गुणा गरेर 847 बनाएको छ। अब लगाऊ साथीहरू प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ दिएको मेट्रिक्स पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ मेट्रिक्स पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 24। अब लगाऊ साथीहरू प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ कुनै खेलमा सहभागी भएका 5 जना खेलाडीहरूमा एकसँग हरेक खेलाडी खेल्नु पर्दा जम्मा कति खेल खेल्नु पर्ला? अप्सन ए 8, अप्सन बी 10, अप्सन सी 11 र अप्सन डी 12। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 10। अब लगाऊ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ एउटा टोकरीमा 750 वटा स्याउ छन् जसमध्ये 30% बिग्रेका छन् भने अब भन्नुहोस् उक्त टोकरीमा नबिग्रेको स्याउहरू कति छन्? अप्सन ए 525 वटा, अप्सन बी 225 वटा, अप्सन सी 475 वटा र अप्सन डी 375 वटा। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 525 वटा, किनभने साथीहरू 750 यहाँ चाहिँ 100% रहेको छ जसमध्ये 30% बिग्रिहालेको छ, अर्थात् त्यसमध्ये 30% घटाउँदा 525 हुन्छ त्यसैले। अब लगाऊ साथीहरू प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र श्रेणी पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको चित्र। अब लगाऊ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ सुरुको दुई चित्र बीच रहेको सम्बन्धका आधारमा तेस्रो चित्रसँग मिल्ने चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र चित्र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको चित्र। अब लगाऊ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ दिएका चित्रमा नमिल्ने चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र हेर्न सक्नुहुन्छ, त्यसमध्ये नमिल्ने चित्र छनौट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी। अब लगाऊ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ तलको चित्रमा कतिवटा वर्ग रहेका छन्? साथीहरू तपाईहरु यहाँ चित्र हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 14। अब लगाऊ प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ दिएको चित्र मेट्रिक्स पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र मेट्रिक्स पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।